सोच्दैछु बनाउन मिल्छ कि औलालाई औलालाई औजार सोच्दैछु देश बेच्न मलाई मेरो इमानले दिँदैन शेर छ देश बेच्न मलाई मेरो इमानले दिँदैन मेरो इमानले दिँदैन देश बेच्न मलाई मेरो इमानले दिँदैन पसिना बेचेपछि फस्टाउला व्यापार सोच्दैछु केही दिनदेखि एउटै कुरा लगातार सोच्दैछु जुन जस्तो हुनुपर्ने फुल जस्तो हुनुपर्ने फुल जस्तो हुनुपर्ने जुन जस्तो हुनुपर्ने बदाम बेचेर हिँड्ने बहिनीको अनुहार सोच्दैछु जुन जस्तो हुनुपर्ने फुल जस्तो हुनुपर्ने बदाम बेचेर हिँड्ने बहिनीको अनुहार सोच्दैछु दुर्गमको बाटो जहिले पनि दुर्गम भइरहन्छ अन्तिम शेर दुर्गमको बाटो जहिले पनि दुर्गम भइरहन्छ दुर्गमको बाटो जहिले पनि दुर्गम भइरहन्छ कस्तो लिएर आएछ त्यसले निधार सोच्दैछु केही दिनदेखि एउटै कुरा लगातार सोच्दैछु बनाउन मिल्छ कि औलालाई औजार सोच्दैछु एउटा गजल अर्को सुनाउँछु श्रेष्ठ प्रिया दिदी हुनुहुन्छ उहाँको लागि पनि थोरै समय लिए नयाँ खालको गीताको सार आयो नयाँ खालको गीताको सार आयो जब गाउँमा सिंह दरबार आयो नयाँ खालको गीताको सार आयो जब गाउँमा सिंह दरबार आयो बुच्चो भएर आँगनसम्म पुगे थियो बुच्चो भएर आँगनसम्म पुगे थियो बुच्चो भएर आँगनसम्म पुगे थियो बुच्चो खुकुरीमा पनि धार आयो आफै बेचिनु पर्ने आफै किन्नु पर्ने आफै बेचिनु पर्ने आफै किन्नु पर्ने जमाना अनुसारको बजार आयो नयाँ खालको गीताको सार आयो दाइजो र दाइजो लिन र दिन पाइँदैन दाइजो लिन र दिन पाइँदैन दाइजो लिन र दिन पाइँदैन यस्तो खबर बोकेर अखबार आयो देश सम्झेर म घरतिर आएँ देश सम्झेर म घरतिर आएँ देश सम्झेर म घरतिर आएँ देश सम्झेर भाइ कतार आयो नयाँ खालको गीताको सार आयो जब गाउँमा सिंहदरबार आयो धन्यवाद